नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको माटो र पानी, पहिलो धान धरतीका छोराको। कहाँबाट हेरौला संसार, सञ्चालै नरहे, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नमस्कार अनि जोजोलपा। नेपाल नरहे नेपालीहरूको अस्तित्व पनि रहँदैन भन्ने देश प्रेमको भावनाले ओतप्रोत भएर राष्ट्रकवि माधव घिमिरेद्वारा रचना गरिएको नेपालै नरहे शीर्षकको कविताका केही हरफहरू वाचन गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत गर्दछु। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेभा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ विद्यालयकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। आज पनि म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन बिहान 7:30 बजे प्रसारण हुँदै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ र अबको करिब 30 मिनेट म यहाँहरूसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले कथा विधा अन्तर्गत रहेर मित्रता कथा पढेका थियौँ र मित्रताका बारेमा थुप्रै कुराहरू पनि सिक्ने अवसर पाएका थियौँ। आज भने तपाईहरूकै पाठ्यपुस्तकमा प्रबन्ध विधा अन्तर्गत रहेर पाठ 9 मा समावेश गरिएको प्रकृति र वातावरण पाठको सेरोफेरोमा रहेर छलफल गर्नेछौँ। यस प्रकृति र वातावरण शीर्षकको प्रबन्धका लेखक हुन् साहित्यकार गणेश प्रसाद भट्टराई। उनले विद्यालय स्तरका विद्यार्थीहरूको लागि थुप्रै प्रबन्धहरू लेखेका छन्। उनले लेखेका प्रबन्धहरू मध्येको एउटा उत्कृष्ट प्रबन्ध हो प्रकृति र वातावरण। यस प्रबन्धमा उनले प्रकृति र वातावरणको महत्त्व, यसको विनाश हुनुका कारणहरू र यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने बारेमा प्रश्न पारेका छन्। विद्यार्थी भाइ बहिनीहरू, मानिस प्रकृतिको उपज हो, अर्थात् मानिस यही प्रकृतिले नै सिर्जना गरेको प्राणी हो। प्रकृति व्यक्ति वा वस्तुको विशेषता हो। कसैको बानी, स्वभाव आदिलाई पनि प्रकृति भनिन्छ। यसले जगतको निर्माण र विकासलाई पनि सङ्केत गर्दछ। वातावरण शब्दले मूल रूपमा पृथ्वी वरिपरिको हावालाई जनाउँछ। यसले मानिस, जीव, वनस्पतिको अवस्थालाई पनि सङ्केत गर्दछ। यसरी हेर्दा प्रकृति र वातावरण शब्दले छुट्टा छुट्टै अर्थ प्रदान गरेको जस्तो देखिए तापनि यी दुवै अर्थात् प्रकृति र वातावरण मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय हुन्। विद्यार्थी भाइ बहिनीहरू, यस भूमण्डलका सम्पूर्ण प्राणी जगत र वनस्पतिको जीवन वातावरणमै निर्भर रहन्छ। यो सृष्टिको
रचनाक्रमसँगै प्रकृतिमा प्राणी र वनस्पतिको जीवनका लागि निश्चित वातावरण सिर्जना भएको छ। वातावरणकै कारण प्राणी र जीवबीच घनिष्ठ सम्बन्ध स्थापना हुन्छ। विश्वमा रहेका सम्पूर्ण जीवहरूमध्ये मानिस सर्वश्रेष्ठ प्राणी हो। त्यसैले मानिसले नै प्रकृतिलाई जोगाउन सक्छ र प्रकृतिलाई बिगार्ने भनेको पनि मान्छे मात्र हो। मानिस बाहेकका अन्य कुनै प्राणीले प्रकृतिको विनाश गर्न सक्दैनन् र यसको संरक्षण गर्न पनि सक्दैनन्। प्राकृतिक सन्तुलन कायम गर्न भने जीव र वनस्पति दुवैको भूमिका हुन्छ। सबै प्राणी र वनस्पति निश्चित पारिस्थितिक प्रणालीभित्र रहेका हुन्छन्। प्रकृतिको यस सन्तुलित अवस्थाभित्र सम्पूर्ण जीव र वनस्पतिको अस्तित्व सुरक्षित रहेको हुन्छ। पारिस्थितिक प्रणाली खलबलियो भने प्राकृतिक अवस्था असन्तुलित हुन्छ। परिस्थितिले उब्जाएको वा जन्माएको अर्थात् सिर्जना गरेको जुन प्रक्रिया छ त्यसलाई नै पारिस्थितिक प्रणाली भनिन्छ। यदि यो प्रक्रिया वा प्रणालीमा थोरै मात्र पनि तलमाथि भयो भने वनस्पति लोप हुने र जीवले पनि अनेकौं सङ्कट झेल्नुपर्ने हुन्छ। प्राकृतिक सम्पदालाई जोगाइराखेमा मात्र वातावरण संरक्षण हुन्छ। वनजङ्गल, नदी, हिमाल, पहाड, खनिज आदिलाई सन्तुलित ढङ्गले उपयोग गर्नुपर्छ। वातावरण संरक्षणको यो कार्य मानिसले मात्र गर्न सक्दछ। विद्यार्थी भाइ बहिनीहरू, मानिसले आफ्नो सुख र सुविधाका लागि प्राकृतिक स्रोतको उपयोग गर्छ। मानिसले आफ्ना हरेक आवश्यकताको पूर्ति गर्ने काम प्राकृतिक स्रोत साधनबाट नै गरेको हुन्छ। त्यसरी प्राकृतिक स्रोतको उपयोग गर्दा विवेक पुर्याउनु पर्दछ। मानिसका अविवेकी क्रियाकलापले प्राकृतिक स्रोतमा विकृति आउँछ। प्राकृतिक वातावरण विकृत भयो भने विसङ्गति देखा पर्दछ। हामीले भूक्षय, बाढी, पहिरो, अतिवृष्टि, अल्पवृष्टि, अनावृष्टि जस्ता समस्या भोग्नुपर्छ। भाइ बहिनीहरू, भूक्षय भनेको बाढी पहिरो आदिबाट जमिन भासिने, बग्ने वा नासिने काम भन्ने बुझिन्छ। त्यस्तै अतिवृष्टि भन्नाले आवश्यकताभन्दा बढी पानी पर्नु हो भने अनावृष्टि भनेको चाहिएको जति पनि पानी नपर्नु हो। मानिसले बुद्धि नपुर्याएर काम गर्दा अर्थात् असल र खराब नछुट्याउँदा रुख बिरुवा मासिन्छन्। जीवहरूको जीवन सङ्कटग्रस्त हुन्छ। प्राकृतिक सौन्दर्य नासिन्छ। खाद्यान्न, फलफुल, तरकारीको उत्पादन कम हुन्छ। मौसममा परिवर्तन आउँछ। मौसममा परिवर्तन आएर पानी पर्ने समयमा खडेरी पर्ने, सुक्खा हुने समयमा पानी पर्ने, समय नहुँदै जाडो सुरु हुने अर्थात् समय नहुँदै गर्मी सुरु हुने, विश्वव्यापी रूपमा तापक्रम बढ्ने आदि समस्याहरू देखा परेको कुरा त भाइ बहिनीहरूले सुन्दै आएको कुरा हो, होइन त? यसरी मौसममा परिवर्तन आउँदा बाली नालीको उत्पादन समय पनि परिवर्तन हुन्छ। नदीहरू सुक्न थाल्छन्, हिमालहरू पग्लन थाल्छन्। यी र यस्ता समस्याहरूको प्रतिफल स्वरूप मानिस स्वयं सङ्कटमा पर्छ। यसरी वातावरण प्रतिकूल हुन नदिन र प्रकृति स्वच्छ राख्न मानिसले नै प्रयत्न गर्नुपर्छ। मानिस बुद्धिले बाँच्ने प्राणी हो। मानिससँग सोच्नको लागि मस्तिष्क र काम गर्नको लागि हात छन्। मस्तिष्कले सुन्दर प्रकृतिको कल्पना गर्नुपर्छ। मानवीय क्रियाकलाप वातावरणको रक्षामा केन्द्रित हुनुपर्छ। वैज्ञानिक चमत्कार र मानवीय उन्नतिभित्र प्रकृतिको विनाश समेट्नु हुँदैन। वैज्ञानिक उन्नति त गर्नु पर्यो,
विकास निर्माणका कामहरू पनि गर्नु पर्यो। तर यस्ता कामहरू गर्दा प्राकृतिक सुन्दरतालाई पनि ख्याल गर्नुपर्छ। प्राकृतिक स्रोतको परिचालन गर्दा आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्नु हुँदैन। मानिस कल्पनाशील प्राणी पनि हो। उसले विकास, उन्नति, आविष्कार, रचना, सिर्जनाका रूपमा कल्पनालाई साकार गर्छ। आफ्ना कल्पनालाई साकार पार्ने र उद्देश्य पूर्ति गर्ने क्रममा प्रकृतिको विनाश गर्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, मानवीय क्रियाकलाप वातावरण प्रतिकूल भयो भने मानिस सङ्कटको भुमरीमा फस्दछ। अर्थात् मानिसले वातावरणको विनाश गर्यो भने यसको प्रत्यक्ष असर मानिसलाई नै पर्दछ। जीवन सरल बनाउन मानिसले उद्योग धन्दा स्थापना गर्छ र कल कारखाना चलाउँछ। यसले वातावरणमा रहेको हावा, पानी र जमिन प्रदूषित बनाउँछ। ठुलो आवाज निकाल्ने मेसिन, यातायात र सञ्चारका साधनहरू सञ्चालनले ध्वनि प्रदूषण गराउँछन्। यस्तै कृषि कार्य गर्दा खेतीपातीमा विषादीहरूको प्रयोग गर्नाले खानेकुरामा अखाद्य रसायन मिसिन्छ। रासायनिक मलको अधिक र अव्यवस्थित प्रयोगले प्राङ्गारिक उत्पादनमा कमी आउँछ। रासायनिक मलमा विभिन्न रसायन अर्थात् केमिकलको प्रयोग गरिएको हुन्छ। यसले माटो, पानी र हावा एकैसाथ प्रदूषित बनाउँछ। यी सबैले वातावरण प्रतिकूल बनाउँछन्। दूषित हावा र पानीको प्रयोगले विभिन्न रोग निम्तिन्छन्। जमिन प्रदूषित भए उब्जनी अर्थात् कृषि उत्पादनमा पनि कमी आउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ कि वन जङ्गल विनाश भयो भने के कस्ता सङ्कटहरू उत्पन्न हुन्छन् भनेर। जङ्गल विनाश भयो भने सुक्खा, खडेरी लगायत अनेकौं समस्या देखिन्छन्। पानीका मुहानहरू सुक्न थाल्छन्। वन्यजन्तुहरूको वासस्थान विनाश हुन्छ। मानिसले आफ्नो सुविधाको लागि विभिन्न उद्योग, कल कारखानाहरू खोलेका छन्। यसबाट थोरै मिहिनेतमा छोटो समयमा धेरै कामहरू गर्न सम्भव भएको पनि छ। तर यी उद्योग, कल कारखानाबाट निस्कने धुवाँ र विषालु ग्यासले वातावरणमा हानिकारक ग्यासको वृद्धि भएको छ। यस्तो हानिकारक ग्यासको मात्रा बढ्दै गएपछि सूर्यबाट आउने हानिकारक किरण रोक्ने वातावरणको ओजोन तह पातलिँदैछ। भाइ बहिनीहरू, ओजोन तह भन्नाले वायुमण्डलको समताप मण्डलमा रहेको ग्यासको एउटा तह हो। समताप मण्डलमा रहेको ओजोन तहले सूर्यबाट आएको परावैजनिक किरणलाई पृथ्वीमा सिधै आउनबाट रोक्ने काम गर्दछ। परावैजनिक किरणहरू मानव स्वास्थ्यको लागि निकै हानिकारक हुन्छन्। क्यान्सर जस्ता डरलाग्दा रोगहरू पनि यी किरणका कारणले लाग्न सक्छन्। त्यसैले वातावरणका दृष्टिले ओजोन तहलाई निकै महत्त्वपूर्ण मानिन्छ। यो सम्पूर्ण प्राणी जीवनको सुरक्षा कवचको रूपमा रहेको हुन्छ। पछिल्लो समयमा पृथ्वीमा बढेको दूषित ग्यासका कारणले ओजोन तह पातलिँदै गएको छ। यस कारणले परावैजनिक किरणहरू सिधै पृथ्वीमा आउने खतरा पनि बढिरहेको छ। परिणामस्वरूप पृथ्वीमा रहेका वनस्पति र जीव लोप हुने, प्राकृतिक विपत्तिहरू आउने, अम्ल वर्षा हुने क्रम बढ्छ। अब तपाईहरूको मनमा प्रश्न उठ्छ कि अम्ल वर्षा भनेको के हो? पृथ्वीको वायुमण्डलमा भएको दूषित हावा जब पानीमा मिसिन पुग्छ तब अम्ल वर्षा हुने गर्दछ। यसले पृथ्वीमा रहेका सम्पूर्ण प्राणी र वनस्पतिलाई असर पुर्याउँछ। साथै
अनेकौं रोग देखा पर्ने, खाद्यान्न र पानीको अभाव हुने जस्ता सङ्कट देखिएका छन्। पृथ्वीको तापक्रम पनि बढ्न थालेको छ। विश्वव्यापी रूपमै पृथ्वीको तापक्रम बढ्दै गइरहेको छ। यी सबैको कारक अर्थात् मुख्य कारण अरू कोही नभएर मानिस नै हो। किनकि मानिस बाहेक अन्य प्राणीले पृथ्वीको वातावरणलाई असर पर्ने कार्य गर्न सक्दैनन् र बिग्रेको प्रकृतिलाई सपार्न पनि सक्दैनन्। मानिसले मात्र प्रकृतिलाई अनुकूल बनाई वातावरण रक्षा गर्न सक्दछ। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट छोटो व्यावसायिक विश्रामको जानकारी प्राप्त भएकोले यो छोटो विश्रामको लागि अनुमति माग्दछु। विश्रामपछि पुनः बाँकी पाठ लिएर उपस्थित हुने नै छु। जिगिथो नापाङको सर्ख जी सरस्वती मानन्द थुगेले चिकपिसन येनचना दिगुदो भाषा साहित्य व संस्कृति स नेवा एफएम सचिव खुफुतिखु नेना दिस नेंगा दिस छि नेवा जुयागु गर्बयान दिस। व्यावसायिक विश्रामपछि विद्यार्थी भाइ बहिनीहरूलाई पुनः स्वागत गर्दछु। तपाईँ अहिले सुन्दै हुनुहुन्छ नेवा एफएम 106.6 मेगाहर्ज। विद्यार्थी भाइ बहिनीहरू, सन्तुलित वातावरणको उत्प्रेरक पनि मानिस नै हो। पृथ्वीमा अनेकौं प्राकृतिक सम्पदा छन्। पृथ्वीमा प्राप्त सम्पदा सबै प्राणीको लागि आवश्यक पर्दछन्, तर आवश्यक पर्दछ भन्दैमा तिनीहरू जथाभावी प्रयोग अर्थात् दुरुपयोग गर्नु हुँदैन। तिनको विवेकपूर्ण तरिकाले प्रयोग गर्नुपर्दछ। प्राकृतिक स्रोत र साधन पछि आउने भविष्यका पिँढीहरूका लागि पनि जोगाएर राख्नुपर्दछ। पृथ्वी सबै प्राणीको साझा घर हो। पृथ्वी मानिस मात्रको वासस्थान होइन, यो त सम्पूर्ण प्राणी जगतको साझा वासस्थान हो। यहाँका हरेक जीवले स्वतन्त्रतापूर्वक वातावरणको सदुपयोग गर्न पाउनुपर्छ। पृथ्वीका स्रोत र साधनको पनि समानुपातिक प्रयोग गर्नुपर्छ। प्राकृतिक स्रोतको उपयोगले प्रकृतिलाई नै कुरूप बनाउनु हुँदैन। आफ्नो स्वार्थ पूरा गर्नको लागि अरूको बाँच्न पाउने अधिकारलाई खोज्नु हुँदैन। घाँस, बाँस, कपासको प्रयत्नले वातावरण खलबलिनु हुँदैन। मानिसलाई उसका धेरै आवश्यकताहरू पूरा गर्नको लागि वनस्पति चाहिन्छ। वनस्पति अर्थात् बोट बिरुवा मानिसले नै जोगाउन सक्छ। वनस्पतिको उपयोग गर्न साथ उसले नयाँ बिरुवा लगाउनु पर्छ, अर्थात् रुख बिरुवा काटेपछि काटेको ठाउँमा फेरि बिरुवा रोप्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले घर र विद्यालयको वरिपरि खाली ठाउँमा बोट बिरुवा रोपेर हराभरा पार्नुपर्छ। नाङ्गा डाँडा हरिया बनाउनुपर्छ। अझ सकेसम्म हामी सबैले आफ्नो जन्मदिनमा रुख रोपेर शुभकामना साट्ने संस्कार विकास गर्नुपर्छ। रुख बिरुवालाई जोगाएर राख्नुपर्दछ। तपाईहरूलाई थाहा नै छ, हरेक पटक सास लिँदा हामीलाई अक्सिजन चाहिन्छ। त्यो अक्सिजन हामी बोट बिरुवाबाट नै पाउँछौँ। यहाँबाट पनि थाहा हुन्छ कि हाम्रो जीवनमा रुख बिरुवाको कति धेरै महत्त्व छ भन्ने कुरा। रुख बिरुवा मात्र होइन विद्यार्थी भाइ बहिनीहरू, पानी पनि हाम्रो जीवनदायिनी स्रोत हो। पानी पनि जीवनका लागि नभई नहुने वस्तु हो। पानीले हामीलाई जीवन दिन्छ। त्यसैले पानीका स्रोतको सुरक्षा गरी प्रदूषण हुनबाट रोक्नुपर्छ। जमिनमा प्राङ्गारिक मल बिउको प्रयोग बढाउनुपर्छ। बढी उत्पादन लिने नाममा जमिनलाई विषादीको भण्डार बनाउनु हुँदैन।
हामीले धेरै फलाउनको लागि र छिट्टै फलाउनका लागि विभिन्न केमिकलयुक्त रासायनिक मल र विषादीहरूको प्रयोग गर्छौँ। यसले छोटो समयका लागि त हामीलाई खुसी दिन्छ, तर बिस्तारै माटोमा भएको उर्वरा शक्ति घट्दै जान्छ अनि त्यहाँ उत्पादनको मात्रा पनि घट्दै जान्छ। रासायनिक मल र विषादीले माटोका साथसाथै वरिपरि रहेको पानीको मुहानमा समेत असर पार्दछ। सास फेर्नको लागि चाहिने हावालाई पनि दूषित बनाउँछ। विद्यार्थी भाइ बहिनीहरू, वातावरणलाई सफा र स्वच्छ राखी यसलाई संरक्षण गर्नको लागि जीवजन्तुको अवैध शिकार र चोरी निकासी अन्त्य गर्नुपर्छ। वन फडानी र अन्य वन्य पदार्थ तस्करीको अन्त्य गर्नुपर्दछ। तस्करी भनेको लुकेर गरिने अवैध व्यापार हो। वन जङ्गलमा पाइने अमूल्य जडीबुटीको सदुपयोग गर्नुपर्छ, जसले हाम्रो प्राण बचाउँछ। बाटोघाटो, पुल पुलेसा, भवन निर्माण गर्दा वातावरणीय सन्तुलनलाई प्राथमिकता दिनुपर्दछ। उद्योग, कल कारखाना खोल्दा मानवीय बस्तीदेखि टाढा अर्थात् वातावरणलाई असर नपर्ने गरी खोल्नुपर्दछ। यी सबै कार्यका लागि मानवीय सोच परिवर्तन हुनुपर्दछ। आफ्नो मात्र हित वा फाइदा सोचेर कहिल्यै पनि काम गर्नु हुँदैन। सबै प्राणीहरूको बराबर हित सोच्नुपर्दछ। मानवीय क्रियाकलाप र व्यवहारलाई शुद्धिकरण गर्नुपर्दछ। मानिसको स्वच्छ विचारले सुन्दर प्रकृति निर्माण गर्न सक्छ। विवेकशील व्यवहारले सन्तुलित वातावरण सिर्जना गर्न सक्छ। सह-अस्तित्व र भ्रातृत्व भावले विश्वको मुहार हँसाउन सक्छ। सह-अस्तित्व भनेको सबैको अस्तित्वलाई बराबर सोच्नु हो। भ्रातृत्वको भावनाले सबै विश्वका सबै मानिसलाई आफ्नै दाजुभाइ सरह सोच्ने भावलाई बुझाउँछ। यस्तो भावनाले मानिसलाई स्वार्थी हुनबाट पनि बचाउँछ। विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या वृद्धि र अव्यवस्थित सहरीकरण वातावरण विनाशका प्रमुख तत्त्वहरू हुन्। प्राकृतिक स्रोतको स्वार्थपूर्ण प्रयोगले प्रकृति र वातावरण दुवैको विनाश गर्छ। वातावरण स्वच्छ नभए मानिस पनि अस्वस्थ हुन्छ। मानिसको राम्रो सोच, स्वास्थ्य र सन्तुष्टिका लागि वातावरण स्वच्छ हुनुपर्छ। सुन्दर प्रकृतिले स्वस्थ विचार जन्माउँछ। प्रकृतिमा सङ्कट आए मानिसको मन र मस्तिष्क स्वस्थ हुँदैन। वातावरण विनाश भए मानिसको अस्तित्व सङ्कटमा पर्छ। यसबाट बच्न हामी सबै सचेत बन्नुपर्छ। कञ्चन प्रकृति र वातावरणका लागि जनस्तरमा चेतना फैलाउनुपर्छ। प्रकृति, वातावरण र मानिस बीचको सम्बन्धलाई बचाइराख्नुपर्छ। असल विचार र सत् प्रयत्नले प्रकृति र वातावरण सुन्दर बनाउनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले प्रकृति र वातावरण पाठबारे छलफल गऱ्यौँ। यसबाट हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। पहिले प्रकृति सन्तुलित थियो। वन जङ्गलमा जीवजन्तुहरू प्रशस्त थिए। कल कारखाना पनि सीमित थिए। तर आजभोलि जनसङ्ख्या वृद्धिले गर्दा वन जङ्गलको विनाश भएको छ। पशुपक्षी र जीवजन्तुहरू मासिँदै गएका छन्। कल कारखाना बढ्नाले वातावरण प्रदूषित भएको छ। यसरी नै जनसङ्ख्या वृद्धि र वातावरण प्रदूषण बढ्दै जाने हो भने केही समयमै यो सुन्दर धरती विरूप बन्न सक्छ। वैज्ञानिक उन्नति र विकास निर्माणका जुनसुकै कामले पनि जङ्गल र वातावरणमा असर पर्छ। जमिनको क्षेत्रफल बढाउन सकिँदैन। वृक्षारोपण गरेर वातावरणको रक्षा गर्न सकिन्छ, तर त्यस कुरामा पनि हामी पछि परेका छौँ। अव्यवस्थित बसोबासले जहाँसुकै फोहोर मैला बढेको छ। हावा र पानी प्रदूषित भएको छ।
खोला नाला र ताल पोखरी पनि दिनदिनै फोहोर हुँदै गएका छन्। वन फडानी बढेको छ। यिनै कारणहरूले वातावरण झन बिग्रिँदै गएको छ। विषालु रासायनिक पदार्थले हावा, पानी र माटो एकसाथ दूषित भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रा पूर्वजहरू वायुमण्डलको शुद्धताको खूब ख्याल गर्थे। बोट बिरुवा काट्नभन्दा लगाउन र जोगाउन जोड दिन्थे। प्रकृतिको सुन्दरतामा मक्ख पर्थे। अहिले विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 पनि मानिसले नै निम्त्याएको वातावरण प्रदूषणकै कारण उत्पन्न भएको भाइरस हुन सक्छ, जसका कारणले हामी डर र त्रास पालेर विगत 5 महिनादेखि घरभित्रै बस्न बाध्य भएका छौँ। यी र यस्ता डरलाग्दा महामारीबाट बच्नको लागि पनि हामीले प्रकृति र वातावरणको संरक्षण गर्नै पर्ने हुन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्न चाहन्छु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र युनिक साक्यलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म शान्ता अधिकारीलाई अनुमति दिनुहोस्। छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। धन्यवाद। शुभ दिन।